नमस्कार, राइज एन्ड साइनको यो खण्डमा स्वागत छ। म राधाकृष्ण धिताल। लामो समयदेखि संसद बैठक अवरुद्ध भइरहँदा एकातिर त्योभन्दा धेरै समयदेखि तराईमा आन्दोलन जारी छ। तराई आन्दोलित छ भने भूकम्प पीडित र भारतको अघोषित नाकाबन्दीको पीडित बनेका जनताहरू अहिलेको यो चिसो कठ्याङ्ग्रिदो जाडोमा आफ्ना पीडाहरू आफैसँग राख्नु भएको उनीसँग कुनै उपाय छैन। विशेष गरी भूकम्प प्रभावित र अति प्रभावित जिल्लाका सर्वसाधारण जो अहिले पालमा बसेका छन्, टेन्टमा बसेका छन्, उनीहरूलाई यो जाडो कटाउन अत्यन्तै मुस्किल र कष्टकर बनेको छ। यो समयमा पनि सरकारले राहत त्यहाँसम्म प्रभावकारी ढङ्गले पुर्याउन सकिरहेको छैन भने पुननिर्माण प्राधिकरण विधेयक संसदमा दर्तासम्म हुन सकेको छैन। कहिले पुननिर्माण प्राधिकरण गठन हुने, त्यसको नेतृत्व कसले गर्ने र त्यसले जनतालाई राहत कहिले पुर्याउने र पुननिर्माणका कामहरू कहिले गर्ने र न्यानो बस्ने व्यवस्था कहिले गर्ने भन्ने कुराहरू धेरै पछिका कुरा जस्तो लाग्छन्। अहिलेको हाम्रो समसामयिक राजनीतिक र यहाँको सामाजिक अवस्था यही हो। यो विषयमा आज हामी कुराकानी गर्नेछौँ जो चाहिँ भूकम्प अति प्रभावित क्षेत्रका सांसद पनि हुनुहुन्छ, सिन्धुपाल्चोकबाट उहाँ प्रतिनिधित्व गर्नुहुन्छ संसदमा भने नेपाली काङ्ग्रेसका सांसद हुनुहुन्छ, जसले अहिले लगातार केही समयदेखि संसद बैठक अवरुद्ध पनि गर्दै आएको छ। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँ भर्खरै मात्रै सिन्धुपाल्चोकबाट फर्किनु भयो हिजो मात्रै? हजुर, हिजो बेलुका आएँ। त्यो पुग्दाखेरि नि आफ्नै जिल्ला त्यहाँ भूकम्पबाट अति प्रभावित क्षेत्र कसरी बसेका छन् यो जाडोमा मान्छेहरू? हो, हुन त अहिले नेपाल अधिराज्यभर जुन जुन जिल्ला र जुन जुन ठाउँहरूमा भूकम्पको महाप्रकोपबाट जनताहरू ग्रसित छन्, सबैको अवस्था बिजोग नै छ। त्यसमा पनि सिन्धुपाल्चोक जिल्ला, अब यहाँले पनि भनिसक्नुभयो, सबैलाई थाहा छ, एक नम्बरको प्रभावी जिल्ला हो। र आज संयोग जस्तो पनि परेछ, म हिजो चाहिँ सिन्धुपाल्चोकको क्षेत्र नम्बर एक, जहाँ मेरो चुनाव क्षेत्र हो, त्यहाँ चाहिँ यो भूकम्पबाट पीडित जनताहरूलाई राहत वितरण को सिलसिलामा अर्थात् अब अहिले चाहिँ पुननिर्माणका सिलसिलामा कार्यरत विभिन्न एनजिओ आइएनजिओ र जिल्ला विकास समितिका पदाधिकारीहरूलाई बोलाएर म हिजो मिटिङ गरेर आएको हुँ। र त्यहाँको स्थिति हेर्दाखेरि एउटा त सिन्धुपाल्चोक जिल्ला बाढी पहिरोको प्रकोपबाट एक वर्ष चाँचुन अगाडि 150 जति मान्छेहरूले ज्यान गुमाउनु पर्यो भने धेरै ठुलो नोक्सानी भयो। जुरेको पहिरो आज संसारभरिका मान्छेले सुनेका छन्। त्यसको घाउको खाटा नबस्दै महाभूकम्पको प्रकोपबाट पनि सिन्धुपाल्चोक जिल्लामा धेरै ठुलो जनजनको क्षति हो। जनको क्षतिको कुरा गर्ने हो भने होल देशभरि भएको क्षतिको तुलनामा 40% लगभग सिन्धुपाल्चोकले त्यो क्षति बेहोरेको छ। र अहिले जनताहरू त्यो जुन जुन ठाउँमा बसेका छन्, धेरै मान्छेहरू त विस्थापित भएर बाहिर गए, भारतको लद्दाखसम्म पुगेर बसेका छन् भने काठमाडौँ भक्तपुरका विभिन्न ठाउँहरूमा आएर बसेकाहरू कोही यतै बसिरहेका छन्, कोही भर्खर उता जान थालेको छ। यहाँ पनि धेरै जाडोले कठ्याङ्ग्रिन थाल्यो, राहतको उचित व्यवस्था नहुँदाखेरि सामान्य त्रिपालको भरमा र अलिअलि जस्ताको भरमा बसिरहेका छन्। र त्यो यो चिसोको बेलामा शीत पर्छ, नाबालक बच्चाहरूको आँखामा चिप्रा लागिरहेको छ, बुढापाकाहरू चाहिँ एकदम कठ्याङ्ग्रिएर बसेका छन्। यो अवस्थामा अब अहिले त राहतको कुरा पनि अब बन्द भइरहेको छ, पुननिर्माणका कुराहरूमा चाहिँ अलिकता बढी जान खोजिरहेका छन्। अब त्यस कारणले गर्दाखेरि खान पाउन सकिरहेको एकातिर छैन भने बास बस्न परिरहेको स्थिति छैन। यो अवस्थामा अहिले साँच्ची नै पहिरो जाने कुरा, अहिले पनि सुक्खा पहिरो गइरहेको छ, बर्खाभरि सुक्खा के अरे अब झरीको कारणले पनि पहिरो बढ्यो, अहिले पनि पहिरो गइरहेको छ। कतिपय ठाउँमा टेलिफोनहरू अहिले पनि लाग्दैन, गाडीको एक्सेस अहिलेसम्म सबै ठाउँ पुगिरहेको छैन। हामी कोसिस गरिरहेका छौँ, तैपनि सबै ठाउँमा गाडीको एक्सेस पुगिरहेको छैन। र त्यो अस्ति म लिस्टी भन्ने गाउँको तलसम्म पुगेका थिएँ, त्यो गाउँमा चाहिँ अहिले पनि मोटर बाटो लाग्न सकिएको छैन। र अब सडक विभागले अलिअलि प्रयास गरेको छ, गाउँ विकास समितिहरू र हामी जिल्ला विकास समितिले अलिअलि प्रयास गरेका छौँ, त्यो सकिरहेको छैन भने सम्पर्कको टेलिफोन छैन, आवत जावत सडक छैन, खाने सामान छैन, बस्ने त्रिपाल पनि अब च्यातिसकेको अवस्था छ, साधारण जस्ता पाता पनि सबै जनताले पाएको छैन। सरकारले दिने भनेको चाहिँ 15,000, अब मुस्किलले 6 महिनाभित्रमा त्यो प्राप्त गर्यो, अहिले 10,000 घोषणा गरेको छ जाडोको लागि, त्यो चिज पनि प्राप्त गरेको छैन। 2,00,000 रुपियाँ चाहिँ अब सहयोग गर्ने भनेको छ, त्यो त पाएकै छैन। लोनको कुरा त परै जाओस् भने अहिले चाहिँ संसारभरिका विभिन्न दाताहरूले सहयोग गरेको अवस्था र गभर्मेन्टले पनि बजेट छुट्याएको अवस्था, खालि त्यो चाहिँ यति खर्ब रुपियाँ यहाँ जम्मा भएको छ,
अथवा यति चाहिँ प्रतिबद्धता जाहेर गरेको छ भन्ने कुरा जनताले सुनेका मात्रै छन् र अहिले एकदमै बिजोगको अवस्था छ। त्यो बिजोगको स्थितिलाई हेर्ने हो भने सरकारै यो मुलुकमा छैन, कुनै दलहरूले हेरेको छैन, जनप्रतिनिधि छैन भन्ने जस्तो स्थिति छ। तपाईँ त्यहाँबाट पुग्दाखेरिका सदृश्यहरू बडो राम्रो तरिकाले वर्णन गर्नुभयो। अब साँच्चै भन्नुपर्दा सबैभन्दा बढी जिम्मेवार अहिले भूकम्प गएको 7 महिना पुरा भयो, 8 महिनामा रनिङ छ, यो समयमा पनि उनीहरू त्यही अवस्थामा रहिरहनुमा सबभन्दा बढी जिम्मेवार को? मलाई प्रष्ट भाषामा मैले भन्नुपर्दा सरकार बढी जिम्मेवार हुने कुरा त छँदैछ, किनभने सरकारले जनताको सरकार भनेको दुईटी सरकार पर्यो, होइन यो सरकार भनेको सत्तामा रहेको सरकार पनि हो, यो अघिल्लो सरकार पनि हो, सबै सरकार हो। जुन बेलादेखि यो अवस्था सिर्जना भयो त्यो बेलादेखिका सबै सरकारहरूको जिम्मेवारी हो। सरकार मात्रै जिम्मेवार होइन, यहाँ सरकारको खेलोमेलोको मात्रै कुरा भन्दा पनि जनताको उचित व्यवस्थापन, त्यसमा पनि जनताहरूलाई यहाँभन्दा ठुलो विपत्ति पर्छ भने के पर्छ, मान्छे मरिरहेका छन्, अपाङ्ग भइरहेका छन्, अब खान नपाइरहेको अवस्था छ, बस्न नपाइरहेको अवस्था छ, राज्य जनताले सोच्दाखेरि राज्य विहीनताको अवस्था छ। म त मैले धेरै पटक मिडियाबाट भनेको पनि छु, जनताको समस्यालाई सम्बोधन गर्न सक्ने कुरामा पनि सरकारले आफ्ना नीति क्रियाकलाप वा राजनीतिक दलहरूले वा जनप्रतिनिधिहरूले त्यो काम गरिरहेको छैन भने, गर्दैन भने, जनताले पनि त सरकारले भने मान्नुपर्छ भन्ने स्थिति छैन नि। भोलि यस्तो स्थिति आउला कुनै दिन कि यस्तै अवस्था गैर जिम्मेवारीपूर्ण ढङ्गबाट सरकार वा चाहिँ प्रतिपक्ष वा सबै राजनीतिक दलले चाहिँ यसलाई चाहिँ जुन ढङ्गले चाहिँ सम्बोधन गर्नुपर्ने हो, यसको व्यवस्थापन जारी गर्नुपर्ने हो, त्यो कुरामा लागेनन् भने जनता भोलि हामी सरकारले भने मान्दैनौँ भनेर सडकमा उत्रियो भने, जब राज्यले सरकार के राज्यले वा सरकारले जनताप्रतिको दायित्व निर्वाह गर्दैन भने जनताले पनि भोलि त्यो विद्रोह गर्यो भने के हुन्छ, भोलि त अराजकताको स्थिति हुन्छ। यो कन्टेक्स्टमा नि तपाईँ नेपाली काङ्ग्रेसको सभासद, अहिले नेपाली काङ्ग्रेसले पुननिर्माण विधेयक संसदमा दर्ता गराउने समयमा पुननिर्माण विधेयक दर्ता गराउनुभन्दा संसद अवरोध गरिरहेको छ, अनि तपाईँहरू जानुहुन्छ भूकम्प पीडितका यस्ता गुनासाहरू लिएर हेरेर महसुस गरेर आउनुहुन्छ अनि सदनमा आएर नाराबाजी गर्नुहुन्छ। अब मलाई भन्नुहुन्छ भने त मैले नाराबाजी गर्नलाई फुर्सद पनि पाएको छैन, म आफ्नो क्षेत्रमा हिँडिरहेको छु, म कहिले म फाटाफुटा आइरहेको छु, मेरो दलले गरेको छ, दलले गरेको किन छ भन्दाखेरि चाहिँ यो विषय म अलिकता ऐतिहासिक कुरातिर अलिकति जान चाहेँ। भूकम्प पुननिर्माण विधेयक काङ्ग्रेसको नेतृत्वमा सरकार भएको बेलामा हाउसमा ल्याइसकेका थियो, त्यो हाउसमा ल्याइसकेपछि त्यसलाई पास गर्न सरकारमै रहेको अर्को दल नेकपा एमाले र नेपाल नेकपा के अरे एमालेका सभासदहरू वा अथवा त्यो दलको चाहिँ प्रतिनिधिहरूले त्यसलाई चाहिँ त्यहाँ चाहिँ पास गर्न उहाँहरूले दिनुभएन, त्यसमा ए माओवादीको समर्थन रह्यो र हामी चाहिँ यसलाई पास गर्नुपर्छ भनेर धेरै कराइरहेका थियौँ। तपाईँकै टेलिभिजन सम्बन्धले पनि म त्यो बेलामा चाहिँ यो किन चाहिँ ढिलासुस्ती गर्ने भएर त्यहाँ कराउन गएको र हाम्रै मन्त्रीज्यू तत्कालीन कानुन मन्त्री चाहिँ हुनुहुन्थ्यो नरहरी आचार्यजी, उहाँहरूसँग महेश आचार्यजीसँग मेरो झगडा पनि त्यहाँ हुन लागेको थियो, किन तपाईँहरूले यो चाहिँ प्रक्रियागत रूपमा तपाईँहरू किन ढिला गरिरहनु भएको छ र अहिले किन तपाईँहरू चाहिँ यसलाई चाहिँ स्थगित गर्ने मनसायमा चाहिँ तपाईँहरू पनि लागिरहनु भएको छ भएर हामी त झगडै गरेको हौँ, त्यो भिजुअल चाहिँ धेरै दिनसम्म टेलिभिजनहरूले प्रसारण गरेका थियो। म त्यो सभासद थिएँ वा अहिले सांसद छु र यस यो विषयमा चाहिँ त्यो बेलामा यसो गरेँ र अहिले चाहिँ उहाँहरूले चाहिँ फेरि ल्याउन खोज्नुभयो। अब यसमा चाहिँ खेलोमेलो के रह्यो भने जनताले राहत पाउने र नपाउनेको कुरा भन्दा पनि त्यो प्राधिकरणमा सिओ को राख्ने भन्ने विषयमा विवाद गर्न खोज्यो तत्कालीन सरकारमै रहेको एमाले। अब त्यो कुरा अहिले पनि उहाँहरू दुई थरीकै सरकार बसेर प्रतिनिधि बसेर गरेको निर्णयलाई किन दोहोऱ्याउने भन्ने खालको काङ्ग्रेसका कुरा उठिरहेको थियो, त्यो कुरा स्वाभाविक पनि थियो। एउटा सरकारले गरेको कुरा अर्कोले उल्टाइरहने हो भने भोलि अस्थिरता पनि हुनसक्छ, भोलि अर्को आउँछ अर्कोले उल्टाउला, त्यसले यो कुराको आधारमा काङ्ग्रेसले अहिले चाहिँ एउटा त्यो के भन्छ विरोध गरेको हो र अर्को कुरा चाहिँ के हो भने यो विधेयक पास हुँदैमा मधेसवादी जो दलहरूको जुन आन्दोलन छ त्यो आन्दोलनले पनि ठुलो अराजक स्थिति सिर्जना गरिरहेको छ मुलुकमा। नाकाबन्दीको कुरा त महाभूकम्पको प्रकोप पछिको अर्को महाभूकम्प भइसक्यो, त्यस कारणले यो दुइटै निर्णय एकैचोटि जाउँ अगाडि भनेको प्रश्न भनेको हो काङ्ग्रेसले भन्न चाहिँ यति भन्नु त तपाईँले प्रश्न तपाईँलाई आज जस्तै भूकम्प प्रभावितहरूको क्षेत्रबाट प्रतिनिधित्व गरेर आएको एकजना सांसद
का हैसियतमा तपाईलाई भन्न मिल्छ यदि भने म एकदम मिल्छ सबै कुरा भन्न मिल्छ मैले नेपाली कांग्रेसले प्राधिकरण विधेयक दर्ता गर्नलाई संसद अवरोध गरिरहेको छ दलहरू बीच छलफल जारी छ अर्थात कुनै दलले गर्दैछ त्यो उचित छ छैन अहिलेको कन्टेक्स्टलाई मात्र हेर्ने हो भने मैले पृष्ठभूमि बताएँ पृष्ठभूमि चाहिँ मैले बताएँ तर म यदि हुँदा हुँदै पनि म के भन्न लागिरहेको छु भनेदेखि चाहिँ यदि हुँदा हुँदै पनि एउटा दलले गल्ती गर्यो सरकारमा रहेको पार्टनरले कम नचाहिएको काम गर्यो भन्नेमा यसको भिक्टिम जनता हुनु चाहिँ हुँदैन त्यसकारणले गर्दाखेरि काङ्ग्रेस जस्तो एउटा जिम्मेवार राजनीतिक दल गल्ती तत्कालीन एमाले जो सरकारमा चाहिँ काङ्ग्रेसको नेतृत्व सरकारमा सहभागी थियो उहाँहरूले त्यो बेला गल्ती गर्नुभयो र अहिले पनि मधेसवादी आन्दोलनलाई चाहिँ व्यवस्थापन गर्ने कुरामा जे हुनसक्छ उहाँका माग कतिपय नाजायज पनि छन् कतिपय जायज पनि होलान् र जायज के हो नाजायज के हो भनेर चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्न चाहिँ जरुरी छ किनभने राजनीतिक नेतृत्व दलीय नेतृत्व सरकारको क्षमताको कारणले गर्दाखेरि निर्णायक क्षमताको कारणले गर्दा र सरकार सञ्चालन गर्ने क्षमताको कारणले गर्दाखेरि अब यो चाहिँ कमजोर देखिएको हुनाले अहिले जनता त दुःख पाइरहेको अवस्था छ यसमा चाहिँ अरू भारतका केही कारणहरू होलान् भारतका आफ्नो इन्ट्रेस्टका कुरा पनि होला तर दलहरू एक ठाउँमा भयो भने अर्काले खेल्न पाउँछ खेल्न पाउँदैन नि होइन सबभन्दा महत्त्वपूर्ण त सिन्धुपाल्चोकका जनता अर्थात् काभ्रेका जनता हुन् दोलखा जनता उनीहरूलाई के मतलब कि यहाँ दलहरूले के माग गरिरहेछ त्यसकारणले म आउँदैछु त्यसकारणले गर्दाखेरि यस्ता कुराहरूलाई पनि केही हदसम्म थाती राखेर भए पनि अहिले जनताको सबभन्दा ठुलो समस्या के हो त भने संसारभरिका दाता र सरकार समेतले बजेट विनियोजन गरेर बसिरहेको अवस्था जनताले नपाएको अवस्था कठ्याङ्ग्रिएर बस्नुपर्ने आँखामा चिप्रा लाएर बस्नुपर्ने भोगभोगै बस्नुपर्ने आकाशलाई हेरेर बस्नुपर्ने यो अवस्थामा काङ्ग्रेसले जुन जुन बेला नेपालको इतिहासमा जतिसुकै अप्ठ्यारो परिस्थितिमा पनि आफूले विष पिएर भए पनि जनता र राष्ट्रका लागि काङ्ग्रेसले निर्णय गरिआएको छ र हरेक जनआन्दोलनको निर्णयदेखि के अरे नेतृत्वदेखि लिएर हरेक महत्त्वपूर्ण निर्णय हिजो पनि संविधान सभा चाहिँ अघिल्लो संविधान सभा त बन के संविधान ल्याउन सकेन कमसेकम काङ्ग्रेसकै नेतृत्वमा चाहिँ संविधान बन्यो भने त्यो संविधानलाई कार्यान्वयन गर्ने कुरादेखि लिएर आफूले प्रस्ताव गरेको चाहिँ विधेयक चाहिँ अर्काकै पालामा हुन्छ भने पनि केही त्यसमा निश्चित रूपमा चाहिँ केही पदका पृष्ठभूमिमा चाहिँ अर्कोले काम गरेको छ वा सरकारले काम गरेका छ भने पनि जनताप्रति फर्केर राष्ट्रप्रति फर्केर पीडितहरूको समस्यालाई हेरेर काङ्ग्रेसले यो बिललाई पास गर्ने वातावरण बनाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ भनेपछि नेपाली तपाईँको धारणामा नेपाली काङ्ग्रेसले यो संसद अवरोध अहिले नगरेर यो विधेयक दर्ता भएर यसलाई ऐनको रूपमा गरेर प्राधिकरण गठनसम्मलाई भए पनि अगाडि जानुपर्छ भने अगाडि जानुपर्छ र प्राधिकरणको नेतृत्व अर्को अघि तपाईँले भन्नुभयो नि त्यहाँ अनेकन राजनीतिक स्वार्थ हुन सक्लान् त्योसँग जनतालाई मतलब हुँदैन जनतालाई मतलब भनेको कति राहत पाइयो सरकारले कतिहरू दलहरूले हामीलाई कति सहयोग गरे अप्ठ्यारोमा भन्ने हो त्यसमा सरकार र राजनीतिक दलहरू धेरै ठाउँ चुकेको महसुस गर्नुहुन्छ तपाईँहरू भूकम्प प्रभावित क्षेत्रमा पुग्दा धेरै मात्रै होइन पटक पटक चुकेर त जनताले दुःख पाएको छन् नि पटक पटक यो खास गरी दलीय स्वार्थका लागि मात्र पनि होइन दलीय स्वार्थको लागि मात्रै भइदिए पनि यस्तो अलपडा हुँदैन थियो दलभित्र पनि व्यक्तिगत नेतृत्वको स्वार्थ चाहे जुनसुकै दलको कुरा गरौँ त्यो व्यक्तिगत स्वार्थ को प्रधानमन्त्री हुने को राष्ट्रपति हुने को चाहिँ प्रदेश आफूले भने जस्तो बन्यो भने मुख्यमन्त्री हुने को सभामुख हुने यो किसिमको नेतृत्वको चाहिँ लोभी एउटा मनसाएको कारणले त्यस कारणले पनि गैर जिम्मेवारी बन्न पुगेको छ नेताहरू दलहरू त्यसको चाहिँ भिक्टिम जनता भएको छ यो एकदम गलत भइरहेछ मौसम त रोकिँदैन जाडो बढिरहेको छ 10,000 रुपियाँ जाडोको लुगा किन्न दिने भनेर सरकारले निर्णय गर्यो त्यो पैसा पुगेको रहेछ त्यहाँ पुगेको छैन किन न म हिजो म 30 गाउँ विकास समितिका जनताहरूसँग मैले भेटेर आएको हुँ अब त्यो पैसा चाहिँ कोही जनताको हातमा पुगेको छैन सरकारले दिने भनेर निर्णय गरेको लामो समय भइसक्यो त्यो पैसा तत्काल पुगेको भए पनि अहिले त्यसबाट पनि केही न केही रूपमा चाहिँ थोरै भए पनि राहत पुग्न सक्थ्यो त्यो पनि गरेको छैन त्यसकारणले सरकार हरेक पटक सरकारले निर्णय गर्छ कार्यान्वयन गर्दैन निर्णय गर्छ कार्यान्वयन गर्दैन त्यसले सरकारहरूमा रहेका व्यक्तिहरूको असक्षमताको कारणले गर्दा जनताले दुःख पाइरहेछ अब जस्तै संसद अवरोधको कुरा गर्नु अलिकति राजनीतिक कुरा पनि जोडिन्छ किनभने राजनीतिले प्रभाव पारेको क्षेत्र भएकोले गर्दाखेरि संसद अवरोध हुनुमा दुईवटा कुरा एउटा प्रतिपक्षी भन्छ पुनर्निर्माण प्राधिकरण विधेयक र संविधान संशोधनको प्रस्ताव सँगसँगै अघि बढाउँ भनेर अनि सत्तारूढ दलहरू भन्छन् पहिले प्राधिकरण
निर्माण विधेयकलाई अगाडि बढाइहालौँ ताकि मधेसीहरू पनि आएका छन् त्यो कुरामा मिलेर, अनि त्यस पछाडि संविधान संशोधनको प्रस्तावमा जाउँ, त्यसमा मधेसीहरूले अहिलेसम्म असहमति जनाइरहेका छन्। यो कुरा बाजिनुमा के छ भित्र? जनताले यो कुरा तपाईँहरूलाई त्यहाँ पुग्दाखेरि सोध्छन् होला नि, के जवाब दिनुहुन्छ तपाईँहरू? हेर्नुहोस्, अब प्रष्ट भाषामा कुरा गर्ने हो भने एकातिर जनताको आन्तरिक समस्यालाई सम्बोधन गर्ने काम एउटा विधेयकले रोकिरहेछ, अर्कोतिर कुरा गर्नुहुन्छ भने मधेसवादी राजनीति दलहरू कसको आडमा चाहिँ कसरी आन्दोलन भइरहेको छ, यो देशभरिका मान्छेलाई प्रष्ट छ, यसमा भारतको कुनै पनि कुनै इन्ट्रेस्ट छ? प्रष्टै भाषामा भन्ने हो भने भारतलाई चाहिँ कहिले एक मधेस एक प्रदेशको कुराले उक्साउँछ, कहिले दुई प्रदेशको कुराले उक्साउँछ। प्रष्टै भनिभयो नि, कोशी गण्डकीका केही सेयर हामीलाई चाहे भने भयो नि बरु, किन चाहिँ एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकलाई हिजो बाढी पहिरो र भूकम्पको महाप्रकोपबाट प्रताडित जनताहरूलाई नाकाबन्दीबाट पनि अर्को त्यो एउटा चाहिँ शरीर मात्रै रहेको बेलामा त्यो सबै त्यो सासै खुस्काउने काम पनि गर्न एउटा छिमेकी देशले हुने कि नहुने, र त्यसपछि आएर नेपाली यो हामी नेपाली भएर अब कुरा गर्नुपर्दाखेरि सार्वभौम सत्ता सम्पन्न देश जो ल्यान्डलक्ड कन्ट्री हो, हाम्रो अन्तर्राष्ट्रिय कानुनले चाहिँ हामीलाई चाहिँ यो भूपरिवेशी राष्ट्रले पाउनु पर्ने जो सुविधा छ त्यो पनि हामीलाई वञ्चित गरिरहेको अवस्था छ, र संयुक्त राष्ट्रको बडापत्रमा हामी सबैले हस्ताक्षर गरेका छौँ, र यो भारतभित्र पनि संसदमा त्यो चाहिँ सदनमा त्यत्रो हङ्गामा मचिरहेको छ। एकाथरी राजनीतिक दलहरू जो लामो समयसम्म सरकारमा रहेका थिए उहाँहरू भारतको नाकाबन्दी होइन मोदीको नाकाबन्दी उहाँहरू बसिरहेको अवस्था छ भने भारत भित्रबाट पनि नेपाल प्रेमी त्यति मात्र नहोइन सार्वभौम सत्ता सम्पन्न र लोकतन्त्रवादी नेताहरू त्यसरी कराइरहेको अवस्थामा हाम्रा दलका नेताहरू मध्ये पुल पारी बसेर वारी ढुङ्गा हान्छन् र बच्चालाई होइन होइन संसदको कुरा गर्दाखेरि संसदमा यी दुईवटा कुराहरूको तालमेल के छ? म भन्दैछु त्यो भने त्यस त्यो अवस्थामा उहाँहरूले पनि के खोजिरहेको हो, त्यस कारणले एउटा ठुलो समस्याको रूपमा त रहिरहेको छ नि, नाकाबन्दीको कारक त बनिरहेको छ नि। त्यो अवस्थामा चाहिँ अब उहाँहरूले पनि अहिले मैले अहिले नै निवेदन गरेँ कि काङ्ग्रेसले पनि भूकम्प पुनर्निर्माणको प्राधिकरणको विधेयकका लागि जनताको अनुहार हेरेर जनताको समस्यालाई सम्बोधन गर्ने मनसायले हिजो इतिहासमा जिम्मेवार पार्टी भई आएको नाताले आज एक हिजो पनि त आफू चुनाव हार्छ भन्दा पनि चुनाव गरायो, आफूलाई अप्ठ्यारो पर्दा पनि काङ्ग्रेसले चाहिँ मुलुक र जनताको लागि निर्णय गरेर आयो अहिले पनि भन्नुहुन्छ अनि भनेको बेलामा यसलाई यो समस्या चाँडोभन्दा चाँडो टुङ्ग्याउनुपर्छ, लिङ्गरी गरेर बस्न हुँदैन भनेर हामी भनिरहेको छौँ। त्यसकारण नेतृत्वले किन यो अवरोध भइरहेछ होइन, हामीले भनेर मान्ने र नमान्ने कुरा भन्दा पनि कतिपय कुराहरू केन्द्रीय कार्य समितिमा बसेर राखेर पासै नगरिकन निर्णय गरेका हुन्छ, संसदीय दलको बैठकमा नबसेर पास गरिरहेको पनि हुन्छ। यो धेरै नेताहरू धेरै दलहरूमा यस्ता कुराहरू छन्, यो वास्तवमा आफैमा अप्रजातान्त्रिकता छँदैछ। त्यस कारणले कति हचुवाभरमा चाहिँ कहिलेकाहीँ पदाधिकारी बसेर निर्णय गर्ने भनेको हुन्छ, त्यस कारणले हामी आफै पनि कतिपय लोकतान्त्रिक मूल्य मान्यताको हिसाबले पार्टी नै त्यो ढङ्गले नचलाइरहेको पनि अवस्था नभएको होइन, त्यो पनि छ। त त्यति हुँदाहुँदै मैले के निवेदन गर्न खोजेँ भने नाकाबन्दीको प्रकोप र भूकम्पको प्रकोप दुवैको प्रकोपले नेपाली जनताहरू आक्रान्त भइरहेको बेलामा मधेसवादी राजनीति दलहरूले पनि देश रहेमा जनता रहेमा जनता त खुसी हुनु पऱ्यो नि, स्कुल जान बन्द गर्दै जनता खुसी हुन्छ नि त, हस्पिटल जान लाग्यो बच्चाहरूलाई झिकेर एम्बुलेन्समा मारिदिएपछि जनता खुसी हुन्छ नि त, अहिले देशभरि भएको दुर्घटनाहरू पेट्रोलियम पदार्थको अभावको कारणले बढी मान्छे मरिरहेको छ, अलिअलि त फाटाफुटा ड्राइभरको कारणले पनि भयो होला, ओभरलोड भएको कारणले गर्दाखेरि आज मानवीय क्षेत्रबाट धेरै ठुलो नोक्सान भएको छ। यो भयङ्कर गम्भीर र अत्यन्तै संवेदनशील विषय हो, यो विषयलाई पनि ध्यान दिनुपर्छ मधेसवादी दलहरूले। त्यस कारणले गर्दा उहाँहरू पनि लचिलो भएर वार्तामा आएर यसको निकास हुनसक्ने कुरा साँच्ची नै केही अधिकारहरू खोसिएकै छन्, पाउनु पनि पाएकै छैन भने टेबलमा छलफल गरेर समाधान गर्ने र त्यो विधेयकलाई पनि अगाडि बढाउन जाने, यतापट्टि आएर चाहिँ सिओ नियुक्तिको कुरा लगायत अरू केही कुराहरू जो गर्न खोजिरहेको छ अहिलेको सरकारले हिजोको विषयलाई परिवर्तन, हरेक सरकारले निर्णय परिवर्तन गर्ने हो अघिल्लोको निर्णय भनेदेखि भोलि त सरकार चल्दैन नि, राज्य असफल हुने बेला आउँछ, त्यो वर्तमान सरकारले पनि विचार गर्नुपर्छ र नेपाली काङ्ग्रेसले पनि जिम्मेवारीपूर्वक ढङ्गबाट यो जम तपाईँले भन्नुभएको जस्तो यो जाडोको मौसममा कठ्याङ्ग्रिएर जनता नमरोस्, पाउन पर्ने विषय नरोकियोस् र भोलिका दिनमा चाहिँ जनता साँच्ची नै जाडोले कठ्याङ्गेर मऱ्यो भनेर हरेक वर्ष त न्युज पढ्ने गरेका छौँ, त्यो सङ्ख्या बढ्न थाल्यो भने त्यसको सहभागी सेयर चाहिँ काङ्ग्रेसले पनि नलिक्न सुख पाउँदैन। यो लडाइँ नि जस्तै जति दाताहरूले चाहिँ
हामीलाई सहयोग गरेका छन् यो दुर्घटना भनौँ भूकम्पको प्रकोपमा, त्यो रकम फर्किएर जाने बेला भइसक्यो अर्को हेर्नु है, अनि बजेट अत्यन्तै धेरै छ, हामीसँग सहयोग रकम धेरै छ, झनै भन्ने हो भने सरकारको एक वर्षको बजेट बराबरको रकम हामीसँग 6 खर्ब भनेको लगभग बराबर, त्यो भइसकेपछि त्यसको लोभले अर्को एउटा समानान्तर सरकारको नेतृत्व कसले गर्ने, अर्को एउटा कसले गर्ने भन्ने खालको त्यो लडाईँ हो दुईवटा दलको, सरकारको नेतृत्व कसले गर्ने भन्ने खालको सरकारको नेतृत्व एमालेले गरेको छ, त्यसको नेतृत्व हामीले नै गर्नुपर्छ भन्ने काङ्ग्रेसको होइन, त्यो चाहिँ होइन काङ्ग्रेसले नै हामी नेतृत्व गर्नुपर्छ भन्ने कुरा चाहिँ अब हिजो नेतृत्व गरेकै हो नि, आफैले मात्रै गर्नुपर्छ भन्ने कुरा होइन, त्यो विषयबाट त्यो विचारबाट काङ्ग्रेस ग्रसित छैन, यो चाहिँ मलाई थाहा छ, क्लियर छ। मैले अहिले नै त मलाई निवेदन गरेँ कि हिजो त्यो विधेयक ल्याउन खोज्दाखेरि एमाले किन अड्काएर बस्यो भन्दा आफू फेरि आउनेवाला भएपछि अनि त्यसपछि आएर त्यो पुरा चेन्ज गर्ने, जो गलत मनसाएको सुरुवात भयो त्यो सुरुवात नै गलत भएपछि आज त्यसको परिणाम चाहिँ आयो। काङ्ग्रेसले तर फेरि म भन्दैछु, फेरि एमाले गलत गर्यो भन्दैमा प्रक्रियागत रूपमा एमाले गलत गर्यो, अब चाहिँ जुन किसिमले चाहिँ अब साझेदारी एउटा पार्टनरको रूपमा सरकार चलाइरहेको थियो त्यो गल्ती भयो, त्यसमा माओवादीले चाहिँ एमालेलाई समर्थन गर्नु त स्वाभाविक कुरा थियो, सरकारभित्र खेलोमेलो गर्ने, अब यो तर काङ्ग्रेसले गर्न मिल्दैन। अब यो समस्याको समाधान कसरी होस् भन्ने चाहन्छ काङ्ग्रेस, अनि काङ्ग्रेसले चाहिँ जो हिजो चाहिँ त्यहाँ चाहिँ प्राधिकरण अब को गठन गर्ने सम्बन्धमा जे जे कुराहरू अगाडि बढेका छन् ती कुराहरूलाई यथावत राखोस्, त्यसपछि आएर चाहिँ अब नयाँ प्रक्रियाहरू बाँकी प्रक्रिया अगाडि बढोस् र चाँडोभन्दा चाँडो चाहिँ यो चाहिँ जनताको समस्या समाधान होस् भन्ने नै काङ्ग्रेसको कुरा हो, र यसलाई चाहिँ अब केही ठुलो समस्या त छैन, वास्तवमा मधेसवादीको नै समस्या छ, त्यो एजेन्डा पनि लिएर आएर त्यो प्रस्ताव पनि त काङ्ग्रेसले पाला अगाडि सारे हो नि त, त्यो दुइटै प्रस्ताव काङ्ग्रेसले नेतृत्वमा सरकार पाला ल्यायो, त्यसैले आफ्नो पालामा आएको दुवै प्रस्ताव जो अहिले वर्तमान परिस्थितिमा जेन्युइन छ, जसको चाहिँ महत्त्व अझ बढेर गएको छ, एउटा प्रस्ताव मधेसीहरू मानेकै छैनन्, संविधान संशोधनको प्रस्ताव यो पूर्ण छैन हामी मान्दैनौँ भनिरहेछन् है, होइन त्यो त उनीहरू अब मधेसवादीहरूले त के मान्छन् के मान्दैनन् भन्ने कुरा एक ठाउँमा छ, उहाँहरूलाई चाहिँ भोलि हिजो एक प्रदेश भन्नुभएको थियो, अहिले दुई प्रदेश भन्नुभएको छ, सबै कुरै गर्ने भने दक्षिण र उत्तर चाहिँ बनाउनु हुँदैन भनेको थियो प्रदेश विभाजनमा, अहिले वीरगन्जको एउटा क्षेत्र प्रदेश मात्रै उत्तर दक्षिण परेको छैन, अरू परेका छ, जहाँ उत्तर दक्षिण मिलेर बसिया छ त्यहाँ अहिले ठुलो गडबडी छैन, जहाँ चाहिँ त्यो क्षेत्र मात्रै छ त्यहीँ लफडा भइरहेछ, यसबाट त भविष्य त के हुन्छ भने थाहा छ नि त हामीलाई पनि, त्यसकारणले सार्वभौम सत्ता सम्पन्न मुलुकको यो अखण्डता नै खलबलिन सक्ने स्थितिमा र जो जसतिर त्यो खालको खेलमेलो हुँदा खोजेको अवस्थामा यहाँ जनताले दुःख पाए नि अथवा चाहिँ मुलुक त छेद विच्छेद हुनु भएन नि, त्यो कुरा जाने कुरा त हुनै सक्दैन, तर जे कुरा सम्बोधन गर्न सकिन्छ त्यो कुरालाई सम्बोधन गरेर जानु पर्यो, र सम्बोधन गर्न सक्ने कुरामा मुख्य गरी चाहिँ मधेसवादी दल बाहेकका अथवा मधेसवादी पनि यो पक्षमा भएकाहरूलाई मिलाएर यो चाहिँ कुरा मुलुकको सार्वभौम सत्तामा नोक्सान हुँदैन, अखण्डतामा नोक्सान हुँदैन, मुलुकलाई यसले घाटा गर्दैन भन्ने जति कुरामालाई चाहिँ दिने त्यो जो सम्बोधन गर्न सकिने मागहरू हो, अरू कुरामा सबै मिलेर अड्नु अडेर भिड्नु पनि पऱ्यो नि, यहाँ चाहिँ 90% संविधानलाई संशोधन के अरे समर्थन जनाएको अवस्थामा तराईमा अहिले चाहिँ हारेका नेताहरू मलाई यो खल्लो लाग्ला उहाँहरूलाई म क्षमा चाहन्छु उहाँहरूलाई त्यसरी भने उहाँ प्रायः हारेका जति नेताहरू यो आन्दोलनको नेतृत्व गरेर बसेका छन् र मधेसवादी जनताको ठुल्ठुला कुरा गरेर उहाँहरू बस्नु भएको छ र उहाँहरूले आफ्ना श्रीमती बाहेक समानुपातमा को कसलाई ल्याउनु भएको छ थोरै सीमित सिटमा, त्यस कारणले हामीलाई पनि थाहा छ धेरै कुरा त त्यति हुँदाहुँदै पनि लामो समयदेखि मधेसमा रहेका जनताहरूको हक अधिकारका विषयमा केही कमी कमजोरी देखिएको थियो र यो पटक पटकको आन्दोलनले चाहिँ यसलाई सम्बोधन गर्दै गइरहेको छ भने बाँकी बसेका केही कुराहरू जो दिनुपर्ने हो जो दिन सकिने हो जसले राष्ट्रिय अखण्डतामा नोक्सान पर्दैन त्यो कुरा चाहिँ यी सबै दलहरू मिलेर दिनुपर्छ, त्यो दिइसकेपछि पनि अप्ठ्यारा हलो अर्काको गोरु कुट्न खोज्यो मुलुकलाई नोक्सान गर्न खोज्यो भने यी सबै मेरो मधेसवादी जो आन्दोलनकारीको विरुद्ध लड्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता। धन्यवाद यहाँलाई यो समय विचारको लागि, हाम्रो समय सकियो र मलाई पनि अहिले यो समसामयिक समस्याका विषयमा अब धेरै कुराहरू राख्ने मौका दिनुभयो त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु तपाईँ र तपाईँको टेलिभिजनलाई, धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका सांसद मोहन बहादुर बस्नेत जो सिन्धुपाल्चोकबाट प्रतिनिधित्व गर्नुहुन्छ। हामीले भूकम्प पीडितहरूको अवस्था र यसमा दलहरूको भूमिका र सरकारको भूमिका यो विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कान्तिपुर समाचार जारी रहनेछ, कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।